हेलो नमस्ते स्वागत छ हजुरहरुलाई बीएससी सीएसआईटी को डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्टको यो भिडियो सिरिजमा है तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल। हामीले लास्ट भिडियोमा चाहिँ के पढेको थियौं त डेटा वेयर हाउसको फंक्सन र डेटा वेयर हाउसिङ भनेको के हो भन्ने कुरा चाहिँ हामीले बेसिक लेभलमा चाहिँ थोरै हेर्यौं हैन। अब हामीले अर्को च्याप्टरमा त्यसको डिटेलली पढ्छौं र आज चाहिँ अब हामी पढ्न गइरहेको टपिक भनेको के हो त नलेज डिस्कभरी फ्रम डेटा। यसलाई हामी केडीडी पनि भनेर भनिन्छ सर्टकटमा है। यो क्वेशन एकदम धेरै आइरहेको छ है। यो एकदम इम्पोर्टेन्ट क्वेशन हो। तपाईहरुलाई डेटा माइनिङको फर्स्ट च्याप्टरबाट यो क्वेशन चाहिँ सोध्छ है। यो फर्स्ट युनिट हो, युनिट 1 को। त्यो भएर यो क्वेशन चाहिँ एकदम मजाले बुझ्नु के हो त नलेज डिस्कभरी फ्रम डेटा भनेको। सिम्पल तरिकाले बुझ्यो भने मात्रै पनि तपाईहरुले चाहिँ मजाले लेख्न सक्नुहुन्छ, केही गाह्रो छैन। यसको चाहिँ के हुन्छ त कम्पोनेन्टहरु भन्ने कुरा मेन बुझ्नु पर्यो। त्यसपछि अरु कुराहरु भनेको आफै बनाएर लेख्न सकिहालिन्छ है त। ल अब हामी सिधै टपिकतिर जाउँ। नलेज डिस्कभरी फ्रम डेटा। नाम सुन्दै थाहा हुन्छ अलिअलि कुरा त हैन। नलेज डिस्कभरी, अब डेटाबाट हामीले के गर्ने रहेछ त नलेजलाई डिस्कभर गर्ने। सिम्पल तरिकाले बुझ्दाखेरि यति नै हो केडीडी प्रोसेस भनेको है। अब यसलाई चाहिँ सर्टकटमा भन्नु पर्दा चाहिँ यो भनेको के हो त भन्नुहुन्छ भने हामीले धेरै डाटाहरु हुन्छ, त्यो डाटाको सोर्सबाट त्यहाँबाट डाटालाई लिएर र त्यही डाटाको युज गरेर चाहिँ नलेजलाई डिस्कभर गर्ने प्रोसेसलाई नै के भनिन्छ त नलेज डिस्कभरी डेटा भनेर भनिन्छ। भनेपछि हामीसँग के हुनु पर्यो, फर्स्टमा डेटा सोर्स हुनु पर्यो जहाँबाट हामीले डाटालाई लिने भयौं हैन। त्यहाँबाट लिएर त्यही डेटालाई युज गरेर चाहिँ नलेज पाउने प्रोसेसलाई हामीले के भनिदो रहेछ नलेज डिस्कभरी फ्रम डेटा। अब यो किन चाहिन्छ त भनेर पनि भन्नु होला। यो प्रोसेसहरु किन चाहिन्छ, यो यस्तो खालको इन्भाइरोमेन्ट किन सेटअप गर्नुपर्छ भनेर सोच्नु होला। तर हाम्रो मेन एट द एन्ड हाम्रो मेन फाइनल आउटपुट त के हो त नलेज हो, जहाँबाट पनि हामीले नलेज लिनु पर्यो अथवा इन्फर्मेसन लिनु पर्यो। अनि त्यही इन्फर्मेसन युज गरेर ठुलठुलो बिजनेसको डिसिजनहरु लिनु पर्यो भनेपछि त यो त एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। यो त चाहिन्छ नै। यो चाहिँ डेटा माइनिङलाई पनि कसैले चाहिँ नलेज डिस्कभरी फ्रम डेटा भनेर भन्नुहुन्छ। डेटा माइनिङको कन्सेप्टलाई, यो कन्सेप्ट र नलेज डिस्कभरी फ्रम डेटा यसलाई चाहिँ कसैले सिनोनिम एज अ सिनोनिम पनि युज गर्नुहुन्छ। तर नलेज डिस्कभरी फ्रम डेटा र डेटा माइनिङ भनेको उस्तै कुरा हो, तर सिमिलर कुरा चाहिँ होइन है। किनभने डेटा माइनिङ भनेको डेटाको सोर्सबाट हामीले डेटालाई एक्सट्र्याक्ट गर्ने हो र त्यसलाई चाहिँ हामीले फर्दर केही कुराहरुमा युज गर्ने हो। तर नलेज डिस्कभरी फ्रम डेटा भनेको हामीले डेटा एक्सट्र्याक्ट मात्र गर्ने होइन, त्यो डेटा युज गरेर त्यहाँबाट फेरि नलेज लिने प्रोसेस चाहिँ नलेज डिस्कभरी फ्रम डेटा हो। भनेपछि तपाईहरुले के बुझ्नु पर्यो त नलेज डिस्कभरी फ्रम डेटा केडीडी प्रोसेस भनेको यो भित्रको एउटा कम्पोनेन्ट के हो त डेटा माइनिङ हो। ल यति कुरा चाहिँ बेसिक कुरा, यति कुरा थाहा पाउनु पर्यो। ल अब यति मात्र बुझेर त भएन एक्जाममा नलेज डिस्कभर गर्ने रहेछ डेटाबाट। यति कुरा लेखेर त पुग्दैन। अब तपाईहरुलाई त नोट चाहिन्छ, त्यो चाहिँ म अब दिन्छु है। तपाईहरुले यो भिडियोलाई पज गरेर भए पनि यो नोट चाहिँ कपी गर्नुपर्छ। कि त म सँगसँगै गर्दै जानुस्, बुझ्दै जानुस् हैन। साइडमा एउटा कपी कलम राखेर, हैन भने चाहिँ भिडियोलाई पज गरेर भने पनि तपाईहरुले नोट सार्नै पर्छ र यो नोट चाहिँ पढेर जानुपर्छ एक्जाममा यदि राम्रो मार्क्स ल्याउनु छ भने है। र नलेज डिस्कभरी फ्रम डेटामा चाहिँ फर्स्टमा यो कुरा भन्छु म, मेनी पिपल ट्रिट डेटा माइनिङ एज अ synonym for another
पपुलरली युज टर्म के हो त नलेज डिस्कभरी फ्रम डेटा नलेज डिस्कभरी फ्रम डेटा केडिडी प्रोसेसलाई चाहिँ धेरैजनाले चाहिँ के पनि भन्दो रहेछ त डेटा माइनिङको सिनोनिम हो भनेर पनि भन्दो रहेछ तर होइन सिनोनिम त अल्टरनेटिभली अदर्स भ्यू अब धेरैजनाले चाहिँ सिनोनिम जस्तो तरिकाले ट्रिट गर्दो रहेछ तर अरूले के भन्दो रहेछ त डेटा माइनिङ भनेको डेटा माइनिङ एज सिम्पली एन एसेन्सियल स्टेप इम्पोर्टेन्ट स्टेप हो रे डेटा माइनिङ चाहिँ इन द प्रोसेस अफ नलेज डिस्कभरी मैले तपाईहरुलाई अघि भनिसकेको कुरा डेटा माइनिङ भनेको चाहिँ नलेज डिस्कभरीको एउटा स्टेप हो एउटा स्टेप भनौं न हैन इन द प्रोसेस अफ डिस्कभरी नलेज डिस्कभरी त्यसपछि अब नलेज डिस्कभरी प्रोसेसको चाहिँ धेरै एउटा स्टेप्सहरु छ र एउटा फिगर छ स्टेजेस अफ केडीडी हामीलाई एक्जाममा के भनेर सोध्छ स्टेजेस अफ नलेज डिस्कभरी फ्रम डेटा भनेर सोध्छ है एक्जाममा त्यसको लागि हामीले फिगर पनि बनाउनु पर्छ एउटा फिगर पनि हुन्छ knowledge discovery consists of an iterative sequence of the following steps के स्टेप्स छ त पहिला म तपाईहरुलाई सरसर्ती स्टेप्सहरु मात्र दिन्छु त्यसपछि फेरि त्यो स्टेपलाई हामीले डिटेलली चाहिँ एक्सप्लेन चाहिँ गरौँला है फेरि ल फर्स्टमा छ डेटा क्लिनिङ अर्को छ डेटा इन्टिग्रेसन त्यसपछि आउँछ डेटा सिलेक्सन हामीले फर्स्ट भिडियोमा डेटा माइनिङ सिस्टमको आर्किटेक्चर पढेको थियौं है यदि त्यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भने फर्स्टमा त्यो भिडियो हेर्नु होला त्यसपछि मात्रै यो भिडियो हेर्नुहोस् है किनभने त्यो भिडियो हेर्यो भने अझै मजाले क्लियर हुन्छ तर यही मात्र भिडियो हेर्दा पनि क्लियर त हुनुहुन्छ तपाईहरु तर पनि डेटा माइनिङ सिस्टमको आर्किटेक्चर एक्जाममा आइराको हुन्छ यदि त्यो भिडियो मिस गर्नु भएको छ भने त्यो भिडियो पहिला हेर्नुस् है अब यो आर्किटेक्चरमा हामीले सबै डेटा क्लिनिङ डेटा सिलेक्सन के हुन्छ डेटा इन्टिग्रेसनको कुराहरु अनि प्याटर्न इभ्यालुएसनको कुराहरु यो सबै हामीले त्यो टपिकमा पढिसकेको छौं त्यो पढ्नु भयो एकफेर भने चाहिँ तपाईहरुले यो टपिक अझै मजाले बुझ्नुहुन्छ क्लियरली ठीक छ अब त्यो बुझ्नु भएन भने फेरि म एकफेर अहिले पनि म बुझाइ नै हाल्छु हैन त्यसमा त कुनै प्रब्लम भएन ल अब डेटा सिलेक्सन अब अर्को के छ त डेटा ट्रान्सफर्मेसन त्यसपछि अर्को के छ डेटा माइनिङ त्यसपछि प्याटर्न इभ्यालुएसन र नलेज प्रेजेन्टेसन यो चाहिँ लास्ट स्टेप हो टोटल स्टेप कतिवटा हुँदै रहेछ त 7 वटा स्टेप हुँदै रहेछ स्टेजेस हुँदै रहेछ व्हाट आर द स्टेजेस अफ नलेज डिस्कभरी फ्रम डेटा भनेर सोध्यो भने तपाईहरुले माथिको थोरै कुराहरु लेखेर नलेज डिस्कभरी फ्रम डेटा भनेको के हो त्यो कुरा लेखेर अनि यतिवटा स्टेप छ भनेर यति कुराहरु लेखेर चाहिँ अब एक्सप्लेनेसन गर्नु पर्छ ल त्यो भन्दा पहिला म तपाईहरुलाई फिगर बुझाउँछु है त फिगर बुझिसकेपछि एक्सप्लेनेसन खासै गाह्रो हुँदैन आफै मजाले बुझ्नुहुन्छ ल हामीसँग यहाँ के छ
थुप्रो डेटाबेसहरू छ। यो के हो? डेटाबेस हो। अब यसपछि यो डेटाबेसहरू यसरी गएर के बन्दो रहेछ? कहाँ गएर स्टोर हुन्छ? डेटा वेयरहाउसमा। यो चाहिँ के हो त? डेटा वेयरहाउस हो। डेटा वेयरहाउस है। अब यसपछि यो डेटाहरू कहाँ जान्छ त? ल यो चाहिँ के हो? डेटा माइनिङ। ल हेर्नुस् त, डेटा माइनिङको त एउटा स्टेप हुँदो रहेछ। भनेपछि डेटा माइनिङ र नलेज डिस्कभरी केडिडी प्रोसेस एउटै रहेछ त? रहेनछ। अब यसपछि के हुन्छ? यहाँ इभ्यालुएसनको कामहरू हुन्छ। यसरी इभ्यालुएसनको काम हुन्छ। अब यसपछि आएर यो चाहिँ के हो त? नलेज हो। यो चाहिँ के हो त? नलेज हो। अब यहाँ के हुँदो रहेछ? इभ्यालुएसन एन्ड प्रेजेन्टेसन। त्यसपछि यो डेटा माइनिङ भयो, यो डेटा वेयरहाउस भयो, यता तल डेटाबेस भयो। अब यो डेटाबेसबाट डेटा वेयरहाउसमा कसरी जान्छ त? यहाँ त्यो डेटाबेसमा भएको डेटाहरू चाहिँ के हुन्छ? क्लिनिङ हुन्छ। फर्स्टमा क्लिनिङ एन्ड इन्टिग्रेसन। त्यसपछि डेटा वेयरहाउसमा जान्छ। अब डेटा वेयरहाउसबाट डेटा माइनिङ हुन भन्दा अगाडि के हुन्छ त? यहाँ सिलेक्सन हुन्छ। कुन कुन डेटा जाने? अब क्लियर पहिला डेटालाई क्लिनिङ गर्नु पर्यो। अनि क्लिनिङ गरिसकेपछि त्यो डेटामा भएको नोइजहरू, पोल्युसनहरू हटाइसकेपछि, हैन, इररहरू हटाइसकेपछि त्यहाँबाट एउटा डेटाको सिलेक्सन हुन्छ। सिलेक्सन चाहिँ कहाँ हुँदो रहेछ त? डेटा वेयरहाउसमा आइसकेपछि सिलेक्सन एन्ड ट्रान्सफर्मेसन। अब यहाँबाट गइसकेपछि कहाँ जान्छ? डेटा माइनिङमा जान्छ। त्यसपछि इभ्यालुएसन हुन्छ त्यो डेटाको, जुन चाहिँ हामीले डेटा माइनिङबाट निकालिसक्यौँ। अब त्यो लास्टमा गएर कता गएर चाहिँ आउटपुटमा आउँछ त भन्दा नलेज बन्छ। यही नै प्रोसेस के हो त? डेटा माइनिङ एन्ड द नलेज डिस्कभरी प्रोसेस है त। अब सबै फिगरको एउटा आफ्नै फ्लो हुन्छ, हैन? त्यो फ्लोलाई चाहिँ ल यो चाहिँ कम्प्लिट फिगर के को भन्दा केडिडी मात्रै भन्दा पनि स्टेजेस अफ केडिडी भनौँ है। स्टेजेस अफ केडिडी, नलेज डिस्कभरी फ्रम डेटा।
अब हामी यो स्टेजको एउटा एउटा एक्सप्लेन गर्छौँ है। फर्स्टमा के छ त डेटा क्लिनिङ। यहाँ भित्र के हुन्छ, इट रिमुभ्स नोइज एन्ड इनकन्सिस्टेन्ट डेटा। अथवा यसले अझै के पनि गर्छ त, इट रिमुभ्स इरर्स फ्रम डेटा। डेटामा भएको इररहरूलाई पनि यसले रिमुभ गर्छ। अब यति नै हो, धेरै केही गाह्रो छैन, धेरै कुराहरूले पनि लेख्नुपर्ने त्यस्तो हुँदैन। अब अर्को भनेको डेटा इन्टिग्रेसन। डेटा इन्टिग्रेसन, अब डेटा इन्टिग्रेसन भनेको के हो, मल्टिपल सोर्सेसहरूबाट चाहिँ डेटालाई के गर्ने हो त, एकै ठाउँमा राख्ने हो इन्टिग्रेट गरेर भनेको। दिस कम्बाइन्स डेटा फ्रम भेरियस मल्टिपल डेटा सोर्सेस। मल्टिपल डेटा सोर्सेसहरूबाट डेटालाई कम्बाइन गरेर राख्ने प्रोसेसलाई चाहिँ के भन्छ, डेटा इन्टिग्रेसन भन्छ। अब अर्को थर्डमा के छ, डेटा सेलेक्सन। अब क्लिनिङ पनि भयो, इन्टिग्रेट पनि गर्यो। अब के हुन्छ त्यहाँबाट, डेटा कस्तो कुरा, कुन कुन राम्रो डेटा छ, अथवा हामीलाई चाहिँ कुन कुन नलेज, कुन कुन डेटालाई डेटा चाहिएको छ त नलेज डिस्कभर गर्नको लागि भनेर त्यहाँबाट के हुन्छ त, सेलेक्सन हुन्छ। डेटा रिलेभेन्ट to the analysis task are retrieved from the database। भनेको हाम्रो कस्तो कस्तो खालको टास्क हुन्छ, त्यो अनुसारको रिलेभेन्ट डेटाहरू चाहिँ हामीले डेटाबेसबाट रिट्राइभ गरिन्छ भनेको, एक्सट्र्याक्ट गरिन्छ अथवा हामीले त्यहाँबाट झिकाइन्छ भन्न खोजेको है। ल अब अर्को स्टेपमा के छ, डेटा ट्रान्सफर्मेसन। तपाईहरु जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ हैन, यति चाहिँ ढुक्क हुनुस् कि यति सकाएपछि यो भिडियो सबै, यो भिडियोको सिरिज सकाएपछि चाहिँ तपाईहरु डेटा वेयरहाउस र डेटा माइनिङको यो सब्जेक्टमा चाहिँ तपाईहरु 100% पास हुनुहुन्छ, त्यो मेरो ग्यारेन्टी भयो है। यदि तपाईहरुले यो सब्जेक्ट लिनु भएको छ भने र तपाईहरुले यो भिडियो पढिराख्नु भएको छ भने, अहिले जति जनाले पढ्दै हुनुहुन्छ तपाईहरु चाहिँ 100% पास। किनकि म तपाईहरुलाई ओल्ड क्वेशनको सिरिज पनि लिएर आउँछु, सबै सोलुसन गरेर दिन्छु, यति राम्रो नोट दिइराको छु, मजाले कपी गर्नुस्। त्यसपछि त के चाहियो, एउटा एउटा टपिक मैले बुझाइराको छु, कुन एक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ, कुन इम्पोर्टेन्ट छैन, मैले त्यो पनि भनिराको छु बारम्बार। भनेपछि अब यहाँ भन्दा बढी त सायद केही नै गर्नु पर्दैन होला। त्यो भएर यो भिडियोलाई चाहिँ मनदेखि राम्रोसँग तपाईहरुले पढ्नु पर्यो, अरु सबै मेरो जिम्मा भयो। ल अब डेटा ट्रान्सफर्मेसनमा हेर्नुस् है त। डेटा आर ट्रान्सफर्मड। अब सिलेक्सन भइसकेपछि के हुन्छ, डेटा ट्रान्सफर्मेसन हुन्छ। किनभने अब त डेटा माइनिङको कुरा हुन्छ नि त। डेटा माइनिङमा के हुन्थ्यो त, त्यहाँबाट हामीले डेटालाई एक्सट्र्याक्ट गर्थ्यौं। अब कस्तो कस्तो खालको डेटाहरूलाई एक्सट्र्याक्ट गर्ने त्यो कुरा चाहियो। त्यो कुरा थाहा पाउनको लागि अब हामीले सेलेक्सन पनि गरियो। अब सेलेक्सन गरेपछि त्यहाँबाट त निकाल्नु पर्यो डेटा, र सेलेक्सन गरिसकेर त्यहाँबाट हामीले डेटालाई एक्सट्र्याक्ट गर्नुभन्दा अगाडि पहिला हामीले डेटा ट्रान्सफर्मेसन गर्नुपर्छ। किनभने माइनिङ गर्नको लागि अप्रोप्रिएट फर्ममा त हुनु पर्यो डेटाहरू, सो दैट हामीले त्यो डेटालाई एक्सट्र्याक्ट गर्न सकिन्छ। अब त्यो एक्सट्र्याक्ट गर्न मिल्ने नै फर्मेटमा छैन भने त त्यो त सम्भव भएन। त्यो भएर चाहिँ डेटाहरू चाहिँ ट्रान्सफर्म हुन्छ त्यो एउटा अप्रोप्रिएट फर्ममा। त्यो कुरा चाहिँ के हो त, डेटा ट्रान्सफर्मेसन हो। डेटा आर ट्रान्सफर्मड or
consolidated into forms. कस्तो फर्म्स त appropriate for mining गर्नको लागि appropriate हुनु पर्यो for mining by performing summary or aggregation operations. ल ट्रान्सफर्मेसन को कुरा पनि भयो है। अब अर्को स्टेप छ डाटा माइनिङ भनेपछि डाटा माइनिङ द इट इज इटसेल्फ अ स्टेप इम्पोर्टेन्ट स्टेप अफ नलेज डिस्कभरी फ्रम डेटा। अब डेटा माइनिङमा के हुन्छ यो भनेको त एसेन्शियल प्रोसेस हो। इट इज एन एसेन्शियल प्रोसेस वेयर intelligent methods are applied in order to extract data pattern. हामीले अब डेटा माइनिङमा के गर्छौं डेटा मात्र एक्सट्र्याक्ट गर्दैनौं त्यहाँबाट एउटा प्याटर्न पनि एक्सट्र्याक्ट गर्छौं। मैले तपाईहरुलाई यो डेटा माइनिङको मेन कुरा हामीले प्याटर्न कसरी एक्सट्र्याक्ट गर्छौं किन गर्छौं के कामको लागि गर्छौं र फ्युचरमा त्यसको युज के हुन्छ यो सबै कुरा मैले तपाईहरुलाई फर्स्ट भिडियोमा जहाँ चाहिँ मैले डेटा माइनिङको बारेमा डिटेलली भनेको छु त्यो भिडियोमा मैले मज्जाले कभर गरेको छु है। यो टपिकलाई तपाईहरुले त्यो भिडियो हेर्नु पर्यो पहिला। त्यसपछि डेटा माइनिङले चाहिँ के गर्दो रहेछ इन्टेलिजेन्ट मेथडहरु युज गरेर एक्सट्र्याक्ट गर्दो रहेछ डेटा प्याटर्न र डेटा पनि। अब अर्को स्टेप छ प्याटर्न इभ्यालुएसन। प्याटर्न को इभ्यालुएसन त हुनु पर्यो। अब कस्तो खालको प्याटर्न हो त्यो प्याटर्नबाट हामीले के देख्यौं के सिक्यौं के पायौं त्यो कुरा त हामीले आइडेन्टिफाई त गर्नु पर्यो इभ्यालुएट त गर्नु पर्यो। त्यही नै हुन्छ यो प्रोसेसमा। आइडेन्टिफाइज द ट्रुली interesting patterns representing knowledge based on some interestingness measure. अब नलेज इभ्यालुएसन पनि भयो। अब हुन्छ लास्टमा के हुन्छ त नलेज प्रेजेन्टेसन। अब नलेज प्रेजेन्टेसनमा के हुन्छ हामीले नलेजलाई प्रेजेन्ट गरिन्छ। इट इज द प्रेजेन्टेसन अफ नलेज to users for visualization। हेर्नको लागि त चाहियो नि त इन टर्म्स अफ ट्री टेबल चार्ट यस्तो फर्महरुमा चाहिँ एटसेट्रा यस्तो फर्ममा चाहिँ नलेजलाई हामीले प्रेजेन्ट गरिन्छ। अघि मैले फिगरमा एउटा चार्ट पाइ चार्ट एउटा बार चार्ट बनाएर बार ग्राफ बनाएर देखाएको थिए नि हो त्यसरी नै हामीले प्रेजेन्ट गरिन्छ नलेजलाई। त्यो फिगरमा एक फेरि देखाइदिन्छु ल। यो छ नि यसमा हामीले के गर्यौं त बार ग्राफ बनाएर यसरी चाहिँ प्रेजेन्ट गरिन्छ। यो त जस्ट एउटा मैले एक्जाम्पल बनाए। अब यसमै पाइ चार्ट पनि हुन सक्छ
अथवा अरू टेबल हुनसक्छ, ट्री हायरार्की अनुसारले पनि हुनसक्छ। ल knowledge representation techniques are used to present the mind knowledge भनेको हामीले डेटा माइनिङ गरिसकेको नलेजलाई कोसम्म त युजरसम्म, टु द युजर। ल बुझ्नुभयो है। यसको इक्जाम्पल चाहिँ अब हिस्टोग्राम यस्तै यस्तै इक्जाम्पलहरू भयो। अब हामीले नलेज डिस्कभरी फ्रम डेटा पनि पढ्यौँ। कतिवटा स्टेज हुँदो रहेछ, 7वटा स्टेजहरू हुँदो रहेछ र हामीले यसको फिगर पनि पढ्यौँ। अब हामीले जाँचमा आयो भने हामीले लेख्ने यति नै कुराहरू हो, यहाँभन्दा बढी केही लेख्नुपर्ने जरुरत छैन। अब अर्को टपिकमा जान्छौँ हामी। यदि यो टपिक बुझ्नु भएन भने चाहिँ तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ है, अथवा 98 4 95 95 8 95 हाम्रो यो फोन नम्बरमा तपाईहरूले कल गरेर अथवा मेसेज गरेर अथवा व्हाट्सएप, टेलिग्राम के चाहिँ गर्न सक्नुहुन्छ त्यो गरेर तपाईहरूले यो टपिक मात्र नभएर जुनसुकै टपिकहरू पनि यो सब्जेक्ट रिलेटेड अथवा अरू कुनै सब्जेक्ट रिलेटेड अथवा आफ्नो करियर रिलेटेड हुन्छ कि अब 8 सेमेस्टर त सकिन लाग्यो। अब तपाईहरुसँग यदि कुनै स्किल छैन भने हैन, अब आईटी पढिहाल्नु भयो, अब स्किल त चाहिन्छ। आईटी पढिसकेपछि विदाउट स्किल आईटी को फिल्डमा हामीले केही गर्न सकिँदैन। अब अरू फिल्ड जस्तो नेपोटिजमको कुराहरू हुँदैन आईटीमा, किनभने स्किल नभए त हामी कतै पनि बिक्न सकिँदैन नि त। त्यो भएर अब तपाईहरुलाई आफ्नो स्किल केही पनि छैन, अब मैले के गर्ने होला, अब मैले पढ्नु त मैले पढेँ, अब 8 सेमेस्टर पनि सकिन लाग्यो, तर मैले इन्टर्न पनि गरिरहेको छैन, अब मैले के चाहिँ जब गर्ने होला, अथवा म चाहिँ कसरी फिल्डमा उत्रिने होला, प्रोफेसनल कसरी हुने होला भन्ने पनि कुनै पनि तपाईहरुलाई चाहिँ यदि कुनै पनि प्रब्लम छ भने गाइडलाइन्सको लागि पनि तपाईहरुले यो नम्बरमा कल गर्न सक्नुहुन्छ ढुक्क भएर है। हामीसँग एक्सपर्टहरु हुनुहुन्छ, आईटी एक्सपर्ट हुनुहुन्छ हैन, उहाँहरुले चाहिँ राम्रो गाइडेन्स गर्न सक्नुहुन्छ हजुरहरुलाई। यदि त्यस्तो कुनै प्रब्लम छ भने आफ्नो प्रब्लमहरु चाहिँ ढुक्कले राख्न सक्नुहुन्छ। ल अब हामी अर्को टपिक हेरौं। अर्को टपिक के छ त? सेटिङ अप केडीडी इन्भाइरोमेन्ट। अब केडीडी इन्भाइरोमेन्ट कसरी सेटअप गर्ने र त्यो केडीडी इन्भाइरोमेन्टको लागि के कुराहरुको निड हुन्छ त्यो कुराहरु पढ्छौं यो टपिकमा है। मेन गोल के हो त अफ केडीडी भनेको इज टु obtain better understanding of changing organizational environment। अब it includes a data mining process। त्यसपछि केडीडी इन्भाइरोमेन्ट नीड, यसले कस्तो खालको यसलाई नीड हुन्छ त? नीड अ suite of data mining tools that needs to be selected and tuned carefully for each organization according to their need। उनीहरुको निड अनुसारको इन्भाइरोमेन्ट चाहिँ सेटअप गर्नुपर्ने हुन्छ।
किनभने कस्तो निड छ त्यही अनुसारले जानु पर्यो। अब कस्तो निड छ त्यो अनुसारले जान खोज्दाखेरि हामीले मेन हेर्नुपर्ने भनेको के हो त, सम अफ द गोल्डन रुल्स के छ त, यो इन्भाइरोमेन्ट सेटअप गर्नको लागि चाहिने रुल्सहरू के छ त अब हामी पढ्छौँ। द्याट सुड बी फलोडेड फर सेटिङ of KDD environment are discussed below. के रहेछ त, support for extremely लार्ज डेटा सेट भनेको लार्ज डेटा सेटहरूको चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको हुनु पर्यो, ठुल्ठुलो डेटाहरू पनि सपोर्ट गर्ने खालको हुनु पर्यो। डेटा माइनिङ डिल्स विथ, किनकि डेटा माइनिङमा के हुन्छ त, बिलियन ट्रिलियनको डेटाहरू हुन्छ, रेकर्ड्सहरू हुन्छ। अब त्यो मध्येबाट यदि लार्ज डेटाहरूलाई चाहिँ सपोर्ट नगर्ने भयो भने त गाह्रो भयो। त्यो भएर के हुनुपर्छ, दस फास्ट एन्ड फ्लेक्सिबल वे अफ स्टोरिङ एन्ड ह्यान्डलिङ such large volumes of data is required along with the capacity of storing intermediate results है। ल बुझ्नु भयो है यो टपिकले भनेको, सपोर्ट फर एक्सट्रिमली लार्ज डेटा सेट, लार्ज डेटा सेटहरू पनि सपोर्ट गर्ने खालको हुनु पर्यो। एक्सट्रिमली लार्ज डेटा सेटहरू भनेको डेटा माइनिङ डिल्स विथ बिलियन अफ रेकर्ड, दस फास्ट एन्ड फ्लेक्सिबल वे अफ स्टोरिङ एन्ड ह्यान्डलिङ सच लार्ज भोल्युम अफ डेटा इज रिक्वायर्ड along with the capacity of storing intermediate result भनेको अब रिजल्ट पनि स्टोर गर्ने खालको क्यापेसिटी हुनु पर्यो सँगसँगै हैन, यो कुराहरू हुनु पर्यो फर्स्ट रुल। अब सेकेन्ड रुलमा के छ त, सपोर्ट हाइब्रिड लर्निङ। अब लर्निङ धेरै किसिमको हुन्छ, नलेज इन्जिनियरिङ, प्रब्लम सल्भिङ। अब कम्प्लेक्स टाइपको डेटाहरूलाई चाहिँ डेटा माइनिङ गर्ने प्रोजेक्टहरूको लागि चाहिँ हाइब्रिड लर्निङ अल्गोरिदमहरूको चाहिँ नेसेसरी हुन्छ। अब हाइब्रिड लर्निङ भनेको चाहिँ कस्तो खालको लर्निङ हो त, हाइब्रिड लर्निङ भनेको चाहिँ के हो भन्दाखेरि खासमा सुपरभाइज लर्निङ, अनसुपरभाइज लर्निङ तपाईहरुले पढ्नु भयो किन एआईमा है। यो भनेको चाहिँ के हो त, सुपरभाइज भनेको कसैले हामीलाई चाहिँ सुपरभाइज गर्ने के भन्न खोजेको, कसैले हामीलाई गाइड गर्ने भनेको हामीले लर्न गरिसक्यौं पास्टमा, त्यहाँबाट हैन लर्न हामीले पास्टमा गरिसक्यौं र अब त्यो पास्टमा लर्न गरेको कुरालाई लिएर चाहिँ हामीले अप्लाई गर्नु पर्यो न्यू डेटामा। के गर्नको लागि चाहिँ टु प्रेडिक्ट फ्युचर प्याटर्न एन्ड इभेन्ट्स, फ्युचरको लागि एउटा कुनै प्याटर्न कुनै इभेन्टहरु चाहिँ हामीले फाइन्ड आउट गर्नको लागि हामीले अलरेडी सिकिसकेको कुराहरु भनेको हामीलाई कसैले गाइड गरेर सुपरभाइज्ड गरेर हामीले सिकिसकेको कुराहरु, त्यसलाई के भन्छ सुपरभाइज्ड लर्निङ भन्छ। अब अनसुपरभाइज्ड लर्निङ भनेको ठ्याक्कै त्यसको उल्टो, कसैले पनि हामीलाई सिकाएको छैन, हामी आफ्नो तरिकाले आफैले विदाउट एनी हिस्टोरिकल लेभल भनेको हिस्ट्रीमा हामीले केही पनि पास्टमा हामीले केही पनि पढेको छैनौं, केही पनि सिकेको छैनौं र सबै चीज अहिले हामीले अहिले नै गर्दै छौं, त्यस्तो खालको चाहिँ अब अनसुपरभाइज्ड हामीले
कोहीबाट पनि सुपरभिजन नगरिकन गरेको। अब यस्तै लर्निङहरूको चाहिँ कम्बिनेसन चाहिँ के हो त, हाइब्रिड लर्निङ हो भनेको। अब त्यो भित्र सबै खालको लर्निङ पर्न जान्छ, किनभने अब कम्प्लेक्स डेटाहरू, ठुल्ठुलो एक्सट्रिमली लार्ज सेट अफ डेटाहरूलाई चाहिँ हामीले माइनिङ गर्दाखेरि हामीलाई चाहिँ यस्तै खालको हाइब्रिड लर्निङ अल्गोरिदमहरू हुन्छ, धेरै किसिमको है। अब त्यतातिर हामी डिटेलली नजाउँ, किनभने हामी अहिले अब सर्फेसली पढ्दैछौँ यो पोइन्टहरूलाई, त्यही भएर एक्सट्रिम लेभलमा नजाउँ। तर अब यो तपाईँहरूले एआईमा पनि पढ्नुहुन्छ होला, हाइब्रिड लर्निङ यताउता यो लर्निङको टाइप्सहरू भनेपछि डिटेलली नजाँदाखेरि सर्फेसली हेर्दाखेरि तपाईँहरूले यति बुझ्नु पऱ्यो कि लार्ज डेटा सेट हुने बित्तिकै त्यहाँनिर हामीलाई के चाहिन्छ त, हाइब्रिड लर्निङ चाहिन्छ। अब फर्स्ट टपिकमा हामीले सपोर्ट फर एक्सट्रिमली लार्ज डेटा सेट भनिसक्यौँ भनेको लार्ज सेट अफ डेटाहरू हुने बित्तिकै के हुन्छ, त्यो कम्प्लेक्स हुन्छ। अनि कम्प्लेक्स प्रोजेक्टहरूको लागि हामीलाई के चाहिन्छ त, हाइब्रिड लर्निङ अल्गोरिदमहरू चाहिन्छ। यति कुराहरू तपाईँले बुझ्नुभयो भने इनफ हुन्छ। लर्निङ can be divided into 3 categories। 3टा क्याटेगोरिजमा लर्निङलाई हामीले डिभाइड गरेको छौँ। क्लासिफिकेसन, अब यो यस्तो कुराहरू चाहिँदा त चाहिँदैन थियो, त्यही पनि थोरै भनिदिइराख्दा चाहिँ लेखिराख्दा तपाईँहरूलाई पनि इजी हुन्छ। नलेज इन्जिनियरिङ एन्ड प्रब्लम सल्भिङ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको त बुझिसक्नुभयो होइन। अब हाइब्रिड लर्निङ भन्ने बित्तिकै कम्प्लेक्स डेटाको कुरा आउँछ, लार्ज सेट अफ डेटाको कुरा आउँछ। कम्प्लेक्स डेटा माइनिङ प्रोजेक्ट्स need hybrid learning algorithms that possess capabilities of all 3 categories। यो सबै क्याटेगोरीको लर्निङहरूलाई चाहिँ के गर्छ, यसले चाहिँ म्याच गर्न सक्छ हाइब्रिड लर्निङ अल्गोरिदम्सले। त्यो भएर हामीलाई के हुन्छ, हाइब्रिड लर्निङ अल्गोरिदम सपोर्ट हुने खालको केडिडी इन्भाइरोमेन्ट सेटअप गर्नुपर्ने हुन्छ। ल यो पोइन्ट पनि बुझ्नुभयो। अब हामी जान्छौँ थर्ड पोइन्टमा। थर्ड रुल के छ त, इस्टाब्लिस अ डेटा वेयरहाउस। अब डेटा वेयरहाउस इस्टाब्लिस गर्न सक्ने खालको इन्भाइरोमेन्ट हुनु पर्यो, किनभने डेटा वेयरहाउसमा के हुन्छ, हामीले पढिसक्यौँ डेटा वेयरहाउसको मेन क्यारेक्टरिस्टिक्स। यसमा हिस्टोरिकल डेटाहरू इजिली फाइन्ड आउट गर्न सकिन्छ होइन। नन भोलाटाइल हुन्छ। पहिला हामीले पुरानो डेटाहरू रिमुभ हुँदैन, नयाँ डेटा एड गर्दाखेरि पुरानो इरेज हुँदैन होइन। त्यो भएपछि हामीले 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष 12 वर्षसम्मको डेटाहरू चाहिँ हामीले त्यहाँबाट एक्सट्र्याक्ट गर्न सकिन्छ डेटा वेयरहाउसबाट। भनेपछि यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले सेटअप गर्नु पर्यो। डेटा माइनिङ मेनली depends upon availability and analysis of historic data, and hence establishing data warehouse is important for this। त्यही भएर चाहिँ डेटा वेयरहाउस हुने खालको इन्भाइरोमेन्ट चाहिँ इस्टाब्लिस गर्नु पर्यो। अब अर्को फोर्थ रुल के छ, इन्ट्रोड्युस डेटा क्लिनिङ फेसिलिटी। अब त्यसमा डेटा क्लिनिङको फेसिलिटी पनि हुनु पर्यो। अब नोइजहरू हुन्छ होइन, के इररहरू हुनसक्छ डेटामा, त्यो सबैलाई चाहिँ रिमुभ गर्न सक्ने, त्यसलाई चाहिँ क्लिन गर्न सक्ने, फिल्टर गर्न सक्ने खालको फेसिलिटी पनि हुनु पर्यो।
इफ डेटा स्टोर्ड इन डेटाबेसमा भएको डेटा चाहिँ जुन हामीले स्टोर गरेर राखेको हुन्छौँ यदि त्यसमा चाहिँ नोइजहरू छ भने इफ डेटा स्टोर्ड इन डेटाबेस कन्टेन नोइज डेटा प्रोसेसिङ के हुन्छ लेट हुन्छ अथवा डेटा प्रोसेसिङ नै हुँदैन डेटा प्रोसेसिङ सफर हुन्छ फ्रम पोल्युसन त्यसले गर्दा डेटा क्लिनिङ फेसिलिटी हुनुपर्ने जरुरत छ दस डेटा क्लिनिङ फेसिलिटी इज नेसेसरी टु अभोइड सच पोल्युसन यस्तो खालको पोल्युसनहरू चाहिँ अभोइड गर्नको लागि यो फेसिलिटी हुनु पर्यो अब अर्को रुलले के भन्छ फेसिलिटेट वर्किङ विथ डाइनामिक कोडिङ यस्तो खालको पनि फेसिलिटी हुनु पर्यो डाइनामिक कोडिङ स्किमहरुसँग चाहिँ म्याच गर्ने अब एउटा कोडिङ स्किम हालेर हामीले काम गर्यौं त्यो चाहिँ अर्कोसँग युज गरेर चाहिँ हामीले कोल्याबोरेट गरेर काम गर्न सक्ने भएन भने त भएन त्यो भएर डिफरेन्ट कोडिङ स्किमहरुसँग काम गर्ने हुनु पर्यो अ KDD environment should enable the user to experiment with different coding scheme अनि it must keep the track of genealogy of different sample त्यही डेटाको डिफरेन्ट स्याम्पलहरुको चाहिँ ट्र्याक हुनु पर्यो डिफरेन्ट स्याम्पल्स and table as well as semantics and transformation of different attributes are vital भनेको are important भन्न खोजेको अब यस्तो खालको चाहिँ हुनु पर्यो भनेको है ल अब हामी नेक्स्ट रुल हेर्छौं be aware of false predictor अब false predictorहरु बाट हामी अवेयर हुनु पर्यो if results are too good to be true then के हुनु पर्यो you probably have found false predictor यदि रिजल्ट चाहिँ 100% ट्रू छ हैन त्यस्तो भयो भने चाहिँ फल्स प्रेडिक्सन भएको छ कि हाम्रो प्रेडिक्ट गर्ने तरिकामा केही मिस्टेक छ कि भनेर हामीले चाहिँ के गर्नु पर्यो विचार गर्नु पर्यो be aware of false predictor ल अब हामी जान्छौं अर्को रुलमा भेरिफाई रिजल्ट भेरिफाई गर्नु पर्यो लास्टमा त जसरी पनि अनि फेरि केही एरर छ भने फेरि हामी फेरि फर्स्ट स्टेप देखि फेरि कन्टिन्यु गर्नु पर्यो भनेको एक्जामिन द रिजल्ट केयरफुल्ली हामीले अब रिजल्टलाई राम्रोसँग केयरफुल्ली एक्जामिन गर्नु पर्यो केयरफुल्ली एन्ड रिपिट and refine the knowledge discovery process आफू कन्फिडेन्ट नभएसम्म अब ल ठीक छ 100% ठीक छ है अब यो प्रोसेस भनेर नभइन्जेलसम्म हामीले रिजल्टलाई एक्जामिन गरिराख्नु पर्यो हेरिराख्नु पर्यो र हेर्नी रिपिट गर्ने हेर्नी फेरि हेर्नी कतै के प्रब्लम छ कि कतै के मिस्टेक भइराको छ कि फेरि हेर्नी त्यस्तो गरेर हामीले लास्ट सम्म चाहिँ के गर्नु पर्यो रिफाइन गर्नु पर्यो नलेज डिस्कभरी प्रोसेसलाई
until you are confident. जबसम्म तिमी कन्फिडेन्ट हुँदैनौ तबसम्म तिमीले एक्जामिन गरिराख्नु पर्यो भनेर भन्छ। यति 7 वटा चाहिँ के थियो त गोल्डन रुल्स। यसलाई फेरि सर पोइन्ट मात्र हेरौँ। सपोर्ट फर एक्सट्रिमली लार्ज डेटा सेट, लार्ज डेटा सेटको सपोर्ट हुनु पर्यो। त्यसपछि हाइब्रिड लर्निङको सपोर्ट हुनु पर्यो। त्यसपछि इस्टाब्लिश डेटा वेयरहाउस इस्टाब्लिश गर्न सक्ने खालको इन्भाइरोमेन्ट सेटअप गर्नु पर्यो। डेटा क्लिनिङ फेसिलिटिज हुनु पर्यो त्यो इन्भाइरोमेन्टमा। त्यसपछि डिफ्रेन्ट डाइनामिक कोडिङसँग काम गर्न सक्ने एउटा इन्भाइरोमेन्ट हुनु पर्यो। अनि हाम्रो फल्स प्रेडिक्टरहरू हुन्छ त्योबाट हामी अवेर हुनु पर्यो र लास्टमा रिजल्टलाई भेरिफाई गर्नु पर्यो अन्टिल यु आर कन्फिडेन्ट। जबसम्म तिमी कन्फिडेन्ट हुँदैनौ तबसम्म रिजल्टलाई चाहिँ भेरिफाई गर्नु पर्यो। यो थियो नलेज डिस्कभरी फ्रम डेटाको चाहिँ सेटिङ अप इन्भाइरोमेन्ट, कसरी हामीले त्यो इन्भाइरोमेन्ट सेटअप गर्न सकिन्छ भन्ने कुराहरू थियो है। ल अब आजको भिडियोमा चाहिँ हामीले के पढ्यौँ त। फर्स्टमा हामीले स्टेज पढ्यौँ, केडिडीको स्टेजेस पढ्यौँ। त्यसपछि केडिडीको सेटिङ इन्भाइरोमेन्ट, सेटिङ अप इन्भाइरोमेन्ट कसरी सेटअप गर्न सकिन्छ, कस्तो कस्तो रुलहरू हामीले युज गर्नुपर्छ, रुलमा ध्यान दिनुपर्छ, त्यो टपिक पढ्यौँ। ल अब हामी नेक्स्ट भिडियोमा चाहिँ डेटा माइनिङको फङ्सनालिटिज अफ डेटा माइनिङ, यो चाहिँ तपाईँलाई इक्जाममा एकदम सोधिरहने क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ। त्यो भिडियो चाहिँ त्यो टपिक चाहिँ अब हामी अर्को भिडियोमा आउँछौँ। त्यतिन्जेलसम्म नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।